Omega-3 अर्थात fish oil. Today I'm going to give you the detailed information regarding omega-3 and as well as 13 health benefit of omega-3 and यसको इम्पोर्टेन्सहरु हाम्रो हेल्थको इम्प्रुभमेन्टको लागि के छ. I'm going to give you the detailed information regarding omega-3. So stay with me. Hello everybody, welcome to my channel guys. You're watching Madan Kumar Thapa Fitness channel. Thank you very much for your love and support in my previous videos as well. So without any further ado, let's get into today's topic, and it is about fish oil अर्थात omega-3. It's the same thing. So omega-3 चाहिँ तीनवटा कम्पोनेन्टले बनेको हुन्छ. ALA, DHA र EPA अर्थात अल्फा लेनोलेनिक एसिड, ALA, DHA अर्थात डेकोसा हेक्सोनिक एसिड र साथसाथै EPA अर्थात इकोसा पेन्टेनोइक एसिड. यो तीनवटा कम्पोनेन्टले ओमेगा-3 बनेको हुन्छ र विशेष गरी ALA चाहिँ प्लान्ट बेस्ड नट्सहरुमा फुडमा पाइन्छ भने DHA र EPA चाहिँ विशेष गरी फिश ओइल जस्तै यो फिश ओइलमा पाइन्छ. इट्स अ सप्लिमेन्ट. यो चाहिँ एउटा सप्लिमेन्ट हो. अर्थात सप्लिमेन्टको मतलब यो होइन कि यो कुनै ड्रग हो, यो कुनै मेडिसिन हो, त्यो होइन. यो इट्स जस्ट अ डायट्री सप्लिमेन्ट. यो चाहिँ हाम्रो शरीरलाई चाहिने हो, तर हामीले खानाबाट प्राप्त गर्न सकेनौं. जति अमाउन्टमा हाम्रो शरीरलाई चाहिन्छ त्यो हामीले प्रोभाइड गर्न सकेनौं भने हामीले सप्लिमेन्टको मार्फत हाम्रो शरीरको नीड्सलाई कम्प्लिट गर्ने गर्छौं, त्यसको नीड्सलाई फुलफिल गर्ने गर्छौं. सो अहिले मसँग भएको चाहिँ ओमेगा-3 हो. इट्स ओमेगा-3. यो चाहिँ यु क्यान सी तपाईले ओमेगा-3 अनि यसको साथसाथै यो चाहिँ 1000 mg को क्याप्सुल हो. पर क्याप्सुल चाहिँ एउटा सफ्ट जेलमा चाहिँ 1000 mg को पाइन्छ ओमेगा-3 र साथसाथै यसको DHA र EPA पनि यसमा इनफ मात्रामा छ, ब्यालेन्स वेमा. र साथसाथै मसँग छ अर्को यो फाइलमा पनि छ. हामीलाई प्रायलाई के लाग्छ भने जसरी हामीले फाइलमा खायौं यसरी खायो भने यो चाहिँ औषधि जस्तो ड्रग्स जस्तो लाग्छ. इट्स नट लाइक दैट. इट्स जस्ट अ सप्लिमेन्ट, डायट्री सप्लिमेन्ट हो. सो यसको चाहिँ यो औषधि हो भनेर यससँग त्यति साह्रो डराउनु पर्दैन. तर म पहिलेदेखि लागेको त्यस्तो हामीले औषधिहरू यसरी देखेको हुनाले वी गट अफ्रेड अफ दिस काइन्ड्स अफ मेडिसिन्स. वी फिल लाइक इट्स मेडिसिन बट इन फ्याक्ट इट्स अ सप्लिमेन्ट. सो ओमेगा-3 अर्थात फिश ओइल यो चाहिँ डायट्री सप्लिमेन्ट हो. त्यति साह्रो डराउनु पर्दैन खानको लागि. यसलाई औषधि अथवा ड्रगको रूपमा पनि हामीले लिन्छौँ. द्याट्स नट करेक्ट. त्यो चाहिँ होइन. त्यही भएर वी डोन्ट ह्याभ टु अफ्रेड लट अबाउट इट बिकज इट्स हेल्दी फ्याटी एसिड. जसरी खानामा हामीले प्रोटिन, कार्बोहाइड्रेट, फ्याट्स पाउँछौँ त्यसरी नै त्यो फ्याट भित्रको हेल्दी फ्याट्स हो अर्थात इट्स पोली अनस्याचुरेटेड फ्याट्स हो. र यो चाहिँ हाम्रो शरीरको लागि एउटा इसेन्शियल न्युट्रिसन हो जो चाहिँ हाम्रो शरीरको लागि एकदमै चाहिने फ्याट्स हो. इट्स इसेन्शियल. हाम्रो शरीरको लागि इसेन्शियल किन हो भन्दाखेरि यो चाहिँ हाम्रो शरीर आफैले चाहिँ प्रड्युस गर्न सक्दैन. यो चाहिँ हामीले आफ्नो खाएको खानेकुराहरूबाट पाउनुपर्ने भएको हुनाले यो चाहिँ इसेन्शियल हो. सो लेट्स टक अबाउट हेल्थ बेनिफिट अफ ओमेगा-3. र ओमेगा-3 को हेल्थ बेनिफिटको कुरा गर्दाखेरि म तपाईहरुलाई 13 हेल्थ बेनिफिट अफ ओमेगा-3. फर्स्ट वान इज हार्ट हेल्थ. हाम्रो मुटु स्वस्थ राख्नमा यसले एकदमै हेल्प गर्छ. यसले चाहिँ हाम्रो ट्राइग्लिसराइड लेभललाई चाहिँ त्यो फ्याट्सलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ, त्यसलाई लेभलमा राख्ने काम गर्छ. अनि एज वेल एज प्लेग हाम्रो शरीरमा हाम्रो जुन मोटोको जुन अर्टरीमा त्यो वालमा प्लेग लाग्न दिँदैन. साथसाथै जुन त्यो अर्टरीको वालहरू छ त्यसलाई चाहिँ कक्रको हुन दिँदैन, हार्डनेस हुन दिँदैन. त्यसलाई सफ्ट बनाउने काम गर्छ, त्यसमा लचकता ल्याउने काम गर्छ. यसको साथै यसले ब्लड प्रेसरलाई पनि लोअर गर्ने काम गर्छ. साथसाथै ब्लड क्लटिङ हुन दिँदैन. हाम्रो ब्लडमा भएको जुन प्लाटिलेट्स छ त्यसलाई क्लम्पिङ हुन दिँदैन. इन दिस वे ओमेगा-3 ले चाहिँ हाम्रो ओभरअली मुटुको स्वास्थ्यलाई इम्प्रुभ गर्नमा हेल्प गर्छ. र यसको साथसाथै ओमेगा-3 ले कोलेस्ट्रोल हेल्थलाई पनि सपोर्ट गर्छ. यसले चाहिँ हाम्रो ब्याड कोलेस्ट्रोललाई बढ्न नदिने होइन कि यसले चाहिँ हाम्रो हेल्दी जुन कोलेस्ट्रोल छ, गुड कोलेस्ट्रोल भन्छ जसलाई एचडिएल अर्थात हाई डेन्सिटी लिपोप्रोटिन, त्यसको चाहिँ मात्रालाई चाहिँ यसले बढाउने काम गर्छ. सो इन अ वे यसले कोलेस्ट्रोल
हेल्थलाई पनि सपोर्ट गर्छ अनि एज वेल एज इट हेल्प्स फर ब्रेन फङ्सन हाम्रो ब्रेनको ओभरअली हेल्थलाई पनि यसले हेल्प गर्छ किनभने 8% अफ आवर ब्रेनको जुन वेट छ त्यो 8% चाहिँ हाम्रो ओमेगा 3 यो फ्याटी एसिडले चाहिँ बनेको हुन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट अनि एज वेल एज इट हेल्प्स अन आई हेल्थ अनि हाम्रो आँखालाई स्वस्थ राख्नको लागि पनि यो इसेन्सियल छ र साथसाथै बच्चाहरूको लागि पनि यो ओमेगा 3 एकदमै इम्पोर्टेन्ट फ्याटी एसिड हो किनभने यसले चाहिँ ADHD यो जुन डिसअर्डर छ त्यो चाहिँ बच्चाहरूमा हुनमा जोगाउँछ अनि ADHD अर्थात् एटेन्सन डिफिसिएट हाइपर एक्टिभ डिसअर्डर यो चाहिँ बच्चाहरूमा यो बेला चाहिँ के हुन्छ नि बच्चाहरूमा अब भनेको नमानी धेरै चकचक गर्ने एग्रेसिभ हुने अनि एकछिन पनि कन्सन्ट्रेट गरेर फोकस भएर कुनै पनि कुराहरूमा ध्यान दिन नसक्ने त्यो डिसअर्डरलाई पनि ओमेगा 3 ले सपोर्ट हेल्प गर्नेमा काम गर्छ त्यो डिसअर्डरबाट उनीहरूलाई प्रिभेन्ट गर्ने काम गर्छ अनि एज वेल एज अटो इम्युन डिजिजमा चाहिँ विशेष गरी जुन यसमा चाहिँ के हुन्छ भने हाम्रो इम्युन सिस्टमले हाम्रो शरीरको इम्युन सिस्टमले हेल्दी जुन सेल छ त्यसलाई पनि यो बाहिरबाट आएको हो यो चाहिँ अरू भाइरस अथवा ब्याक्टेरिया हो भनेर उसलाई नै एट्याक गर्ने गर्छ विशेष गरी यो चाहिँ टाइप 1 डायबिटिजको जुन पेसेन्टहरू हुनुहुन्छ उनीहरूमा चाहिँ के हुन्छ नि प्यानक्रियाजले चाहिँ इन्सुलिन फर्मेसन गर्नको लागि एउटा सेल बनाउने गर्छ त्यो सेललाई नै हाम्रो इम्युन सिस्टमले एट्याक गरिदिन्छ सो यसको अर्थ उसले चाहिँ हाम्रो शरीरमा भएको हेल्दी सेललाई पनि चिन्दैन र उसले एट्याक गर्ने गर्दछ र त्यसबाट प्रिभेन्ट गर्नको लागि पनि ओमेगा 3 ले हेल्प गर्ने गर्छ साथसाथै यसले डिप्रेसन अनि एन्जाइटीलाई पनि क्योर गर्नमा एकदमै हेल्प गर्छ र यसको साथसाथै ओमेगा 3 ले जोइन्ट हेल्थलाई पनि सपोर्ट गर्ने काम गर्छ विशेष गरी ओस्टियोप्रोसिस हुनदेखि अनि यसको साथसाथै उसले लिगामेन्ट अनि कार्टिलेज र टेन्डेन्सलाई पनि यसले राम्रोसँग त्यसको ओभरअली हेल्थलाई चाहिँ प्रमोट गर्ने काम गर्छ सो इट इज भेरी इम्पोर्टेन्ट फर आवर जोइन्ट हेल्थ एज वेल र यसको साथसाथै ओमेगा 3 ले फ्याटी एसिड जुन हाम्रो लिभरमा हुन्छ यो NAFLD नन अल्कोहलिक फ्याटी लिभर डिजिज त्यसलाई पनि त्यसबाट पनि क्योर गर्ने हेल्प गर्छ अनि यसको साथसाथै इन्फ्लामेसन अर्थात् अब हाम्रो शरीरमा चाहिँ कुनै पनि बाहिरबाट कुनै भाइरस अथवा ब्याक्टेरिया आयो भने त्यसले चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमले त्यसलाई एट्याक गर्ने गर्छ तर त्यो चाहिँ कहिलेसम्म गर्छ यसको सर्टेन ड्युरेसन हुन्छ त्यो चाहिँ अब भाइरस बाहिरबाट आएको जुन भाइरस स्ट्रेन्ज भाइरस अथवा ब्याक्टेरियाको इफेक्ट सकिसक्यो तर पनि यो एकदम हाइपरटेन्सनमा भएर बस्ने अनि यो चाहिँ एकदम एक्टिभ भएर बस्ने हुन्छ सो त्यसलाई पनि कम गराउन ओमेगा 3 ले अथवा फिस ओइलले हेल्प गर्ने गर्छ र यसको साथसाथै ओमेगा 3 ले मेन्सुरेसनल जुन पेन छ त्यसलाई पनि रिलिफ गर्नमा हेल्प गर्छ जुन हाम्रो वुमनहरूको पेल्भिक एरियामा साथसाथै ब्याकबोनमा अनि लोअर एब्डोमिनमा तल्लो पेटमा जुन पेनहरू दुखाइ हुने गर्छ त्यसलाई पनि यसले क्योर गर्नमा त्यो दुखाइ कम गर्नमा चाहिँ ओमेगा 3 ले राम्रो रोल खेलेको हुन्छ अनि यसको साथसाथै ओमेगा 3 फ्याटी एसिडले हाम्रो शरीरको फ्याट्सलाई चाहिँ बर्न गर्न चाहिँ हेल्प गर्छ जुन बेसिक इनर्जी छ कार्बोहाइड्रेट त्यस बाहेक पनि यसले चाहिँ फ्याट्सलाई यति एक्टिभेट गरिदिन्छ र यो फ्याट चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ र इन अ वे यसले चाहिँ हाम्रो फ्याट बर्न गर्नमा हेल्प गर्छ अनि साथसाथै स्किन हेल्थलाई पनि यसले प्रमोट गर्ने गर्छ स्पेसली प्रिमेच्योर एजिङ अनि यसको साथसाथै जुन सन ड्यामेज गर्ने गर्छ अनि एक्नेहरूको काम प्रब्लम भयो अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो फ्याटी एसिडले यो ओमेगा 3 ले चाहिँ हाम्रो ओभरअल स्किनको जुन स्मुथनेस छ जुन सफ्टनेस छ अनि यसलाई चाहिँ मोइस्ट राख्ने काम गर्छ अनि यसलाई चाहिँ छिटो रिङ्कल हुन दिँदैन छिटो चाउरी पर्न दिँदैन इन अ वे इट हेल्प्स टु प्रमोट स्किन हेल्थ एज वेल so these are 13 benefits about omega 3 now let's talk about the dose अब dose को विषयमा कुरा गर्दाखेरि we all need omega 3 र below 5 years old को कुनै पनि बच्चाहरू नानीहरूलाई चाहिँ 150 mg चाहिँ उनीहरूको डेली रिक्वायरमेन्ट हुन्छ र त्यो चाहिँ उनीहरूलाई डाइरेक्टली खानुभन्दा पनि यदि ब्रेस्ट फिडिङ जो स्तनपान गराउने हाम्रो आमाहरू हुनुहुन्छ उनीहरूले आफ्नो डेली बेसिसमा डाइटमा चाहिँ ओमेगा 3 लाई इन्क्लुड गर्यो भने त्यो चाहिँ बच्चाहरूमा
इन अ वे आफ्नो मिल्क थ्रु ब्रेस्ट फिडिङ गर्दाखेरि बच्चाहरूले सजिलैसँग त्यो डोज पुरा गर्न सक्छ। अनि एज वेल एज एडल्टको कुरा गर्ने भने हामीलाई प्रतिदिन 1000 mg मिलिग्राम अर्थात् 1 ग्राम ओमेगा 3 चाहिँ फ्याटी एसिड चाहिन्छ र म्याक्सिमममा भन्ने भने हामीले 3 ग्रामसम्म खान सक्छौँ। अघि मैले जुन देखाएको क्याप्सुल छ त्यो चाहिँ 1000 mg को अर्थात् 1 ग्रामको पर क्याप्सुल हो। त्यो चाहिँ मैले दिनमा 3 ग्रामसम्म खान सक्छु, बट म आई डोन्ट निड द्याट मच। जति धेरै एक्टिभ भयो, जति धेरै एक्सर्साइज गर्यो त्यो हामीलाई चाहिने हुन्छ, तर 1 ग्राम इज इनफ फर अस। र यसको साइड इफेक्टको विषयमा हेर्ने भने ओमेगा 3 को साइड इफेक्ट चाहिँ हुँदैन, यो फ्याटी एसिडको चाहिँ कुनै पनि त्यस्तो साइड इफेक्ट हुँदैन। र तर यसले चाहिँ अघि जुन ब्लड क्लोटिङको कुरा गरे, यसले चाहिँ हाम्रो ब्लडलाई क्लोट हुन दिँदैन। अर्थात् यदि हामीले रेगुलर बेसिसमा चाहिँ 3 ग्रामभन्दा धेरै फ्याटी एसिड ओमेगा 3 खायौँ भने हाम्रो इन्टरनल अथवा एक्सटर्नल ब्लिडिङ भयो भने त्यो रोकिन गाह्रो हुन्छ, किनभने त्यसमा प्लेटिलेट्सको एक्टिभनेस जुन छ त्यो चाहिँ लो भएको हुन्छ। त्यसैले गर्दाखेरि यो 3 ग्रामभन्दा धेरै कन्ज्युम गर्नु राम्रो हुँदैन। यो साइड इफेक्ट त होइन, तर त्यसको चाहिँ असर हो, पछि यसले देखाउने काम गर्छ। र यसको अर्को भनेको फिसी ब्रेड, यो चाहिँ माछाबाट बनेको हुनाले यदि मैले खाँदाखेरि यो चाहिँ एउटा फिसको स्मेल आउँछ। र सोर्सको विषयमा कुरा गर्ने भने अब प्लान्ट बेसमा हेर्ने भने फ्ल्याक्सिड, चिया सिड र वालनटमा इनफ मात्रामा, अरू पनि नट्सहरूमा ओमेगा 3 पाइन्छ। तर यसमा चाहिँ यो एआले धेरै मात्रामा एसिड हुन्छ र यो चाहिँ इनर्जीको रूपमा धेरै खर्च हुन्छ, र बाँकी अलिक थोरै मात्रामा मात्रै यो डिएचए र इपिएमा कन्भर्ट हुन्छ। र त्योभन्दा बेस्ट भनेको चाहिँ ओइली फिसहरू जस्तै टुना र सलोमन फिसहरू छ, त्यसबाट इनफ मात्रामा हामीले ओमेगा 3 पाउन सक्छौँ। अनि एज वेल एज सप्लिमेन्टमा चाहिँ हामीले यो जुन फिस ओइल जुन मैले देखाएँ त्यो फिस ओइल सप्लिमेन्ट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। प्राइसकै कुरा गर्ने भने चाहिँ यो नेपालमा 3000-4000सम्म पर्छ। यो कतिवटा क्याप्सुल छ त्यसमा भर पर्ने हुन्छ, र साथसाथै तपाईँले किड्सहरूको लागि पनि किन्न सक्नुहुन्छ, जसमा इपिए भन्दा डिएचए धेरै भएको हुन्छ। त्यो चाहिँ बच्चाहरूको लागि राम्रो हो, त्यो किनेर खुलाउन सक्नुहुन्छ। यो तपाईँले कुनै पनि सप्लिमेन्ट स्टोर, प्रोटिन हाउस अथवा फार्मेसीमा पनि तपाईँले पाउनुहुन्छ। साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरूले सबै कुरा थाहा पाइसक्नुभयो ओमेगा 3 अथवा फिस ओइलको विषयमा। सो आई रिकमेन्ड यु तपाईँले आफ्नो डेली बेसिसमा एड गर्नुहोस्। यसको कुनै साइड इफेक्ट छैन, सो डोन्ट वरी, यु क्यान एड इन योर डेली बेसिस। So guys, this is all about fish oil or omega 3. Until next video, you guys stay safe. Signing out. Jai Nepal.